नमस्कार, यो समय हो अर्थ राजनीतिको। म जितेन्द्र रसिक। अर्थ राजनीतिमा मुलुकको अर्थतन्त्रसँगै आर्थिक सुशासन र अर्थतन्त्रमा हुने हरेक किसिमका नीति वा अराजनीतिका सन्दर्भ केलाउने गर्दै आएका छौँ। कोभिड महामारीकै कारण नेपालका आन्तरिक उडानमा रहेका वायु सेवा कम्पनीहरू यति बेला निश्चित सञ्चालन खर्च समेत धान्न नसक्ने अवस्थामा पुगेको गुनासो वायु सेवा कम्पनीहरूको छ। चैत 11 गते सरकारले लकडाउन गरे लगत्तैबाट उडान स्थगित गरेका वायु सेवा कम्पनीहरूले असोज 5 गतेबाट उडान सुरु गरे पनि सबै जहाज पूर्ण क्षमता अनुसार उडान भर्न सकेका छैनन्। पछिल्लो समय जनजीवन सामान्यतर्फ उन्मुख हुँदै गए पनि यो क्षेत्र पनि अन्य क्षेत्र जस्तै समस्यामा छन्। पछिल्लो अवस्था के छ? वायु सेवा कम्पनीहरूले कसरी सेवा दिइरहेका छन्? पर्यटन क्षेत्र चलायमान नहुँदा यो क्षेत्रलाई कस्तो असर पारेको छ? यी र यस्तै विषयमा रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ वायु सेवा सञ्चालक सङ्घका प्रवक्ता तथा हेली एभरेस्टका सिइओ योगराज कँडेल। यहाँलाई स्वागत छ सर। थ्याङ्क यू। कोभिड-19 ले अन्य व्यवसाय जस्तै वायु सेवा क्षेत्रलाई पनि समस्यामा पार्यो। के छ अहिलेको अवस्था? कोभिड-19 को प्रभाव पछि सबभन्दा बढी इफेक्टिभ सबभन्दा प्रभावित क्षेत्र भनेको वायु सेवा नै हो। त्यसमा विशेष गरेर हेलिकप्टर भन्ने गरेका छौँ। विशेष गरेर तपाईँले व्यवसायको सन्दर्भमा हुन त सबै व्यवसायहरूलाई इफेक्ट गरेको छ। विशेष गरेर स्वास्थ्य र कृषि बाहेकका सेवा हेर्नुहुन्छ भने इफेक्ट छ। तर नेपालको सन्दर्भमा जुन विदेशीहरूसित डिपेन्ड भएर चलाउने आन्तरिक वायुयानहरू पूर्ण रूपमा बन्द रहेका छन् र यहाँले भने जस्तै असोज 6 पछि हामीले उडान त सुचारू गऱ्यौँ, तर उडान सुचारू अपरेसनमा छ भन्न मात्रका निमित्तका मात्रै यो चाहिँ नि व्यवसाय सञ्चालन हुन सकेको छैन। व्यवसाय भनेको के हो भन्दा कारोबार हुनु पर्यो नि त, कारोबार हुन सकेका छैनन्। सबै कम्पनीहरू अहिलेको अवस्था अझैसम्मको अवस्था हेर्दा पनि हामी वेट एन्ड वाचमा छौँ, आशावादी मात्र छौँ। तर अहिले कम्पनीहरू लगभग बन्द हुने अवस्थामा पुगेका छन्। कति 11वटा कम्पनी छन् हैन नेपालमा? नेपालमा टोटल 19वटा कम्पनी छ। 19वटा कम्पनी छ, 11वटा हेलिकप्टर कम्पनी। 11वटा हेलिकप्टर। भनेपछि यो 19वटा कम्पनीको अवस्था अहिले गुणागत रूपमा भन्नुपर्ने बेला छर्लङ्ग देखिने गरी चाहिँ अवस्था कस्तो छ? हेर्नुहोस्, हेलिकप्टरको 11वटा कम्पनीहरू त लगभग सबैको अवस्था नाजुक अवस्था छ। ल भनौँ, यहाँलाई जानकारी नै छ नेपालको सबभन्दा बढी चाहिँ हेलिकप्टर सबभन्दा बढी प्रभावित हेलिकप्टर। किन हेलिकप्टरको पर्यटकको भरमा मात्र आफूलाई सस्टेन गर्छ। यिनीहरू सबै कम्पनीहरू लगभग विदेशी पर्यटकको भरमा मात्रै बाँचेका कम्पनीहरू। नेपालको कुरा गर्नुहुन्छ भने खालि एउटा रेस्क्युहरू हुने गरेका छन्। अन्यथा त्यस्तो पहिला खाद्यान्न बोक्न हुन्थ्यो, अहिले त्यो पनि पर्दैन, ठाउँ ठाउँ बाटो पुगिसक्यो। त्यस कारणले गर्दा केही हाइड्रोका प्रोजेक्टहरूको सन्दर्भमा उडान हुन्थ्यो। अहिले त्यो पनि प्रोजेक्टहरू अगाडि बढ्न नसकेको कारणले त्यो पनि लगभग अलमोस्ट बन्द नै छ। त्यस कारण अहिले उडान भनेको दिनमा 2-3टा उडान एक्सिडेन्ट अथवा बिरामीको कारणले हुन्छन्। त्यसमा पनि 11 कम्पनीको बिचमा खोसाखोस हुन्छ। त्यस कारण रेट घटाघट हुन्छ। त्यस कारण कुनै पनि कम्पनीले आफ्नो अपरेटिङ कस्टभन्दा पनि तल गएर उड्न पर्ने स्थिति छ अहिले। त्यस कारणले गर्दाखेरि हेलिकप्टर कम्पनीको कुरै नगरौँ, सबै कम्पनी यसो हुँदाखेरि त तपाईँहरू त दिनानुदिन घाटातर्फ उन्मुख होला। अफकोर्स हामी त प्रत्येक दिन लसमा गइरहेछौँ, प्रत्येक दिन। किनभने एकातिर अपरेटिङ कस्ट हामीले कर्मचारीहरू पाल्नुपर्ने राखिराख्नुपर्ने बाध्यता। किनभने यसमा युज हुने कर्मचारीहरू जनशक्ति जुन छन् हाई स्किल जनशक्ति हो। भोलि बिहान फेरि यसलाई रिगेन सपोज उडानै भयो भने पनि रिगेन गर्नु गाह्रो, हामीले उहाँलाई टिकाइराख्नुपर्ने बाध्यता। अर्को के हो भने व्यवसाय छैन। तेस्रो के हो भने जति पनि ब्याङ्कहरूले जति पनि लोन लिएका छौँ, करिब सबै कम्पनीको 50 देखि 70% लोन छ। यो लोनको त एभ्री डे तपाईँको ब्याज दर त मिटर त चलेछ नि त। यो त कुनै न दिन अहिले पो चैत मसानसम्मलाई तिर्नलाई हामीलाई अलि सहुलियत दिएको छ। तैपनि के भनिएको छ भने पुरानो किस्ता सपोज अब साउनको किस्ता पुसमा तिर्नुपर्ने बाध्यता छ, लोन लिएर भए पनि तिर्नुपर्ने बाध्यता छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि के हो भने अर्कोतिर जहाजहरू एयरक्राफ्टहरू एयरपोर्टमा ल्यान्ड गरेर बसिरहेछन्, कन्टिन्यू आश्रयमा बसिरहेछन्, यिनीहरूको पनि तिर्नुपर्ने मिनिमम भनेको छ सरकारले। त्यो पनि असहज मसान्तसम्म थियो, त्यसपछि त उसले बन्द गरिदिइसक्यो। त्यो पनि हामीलाई थुपारिएको छ। उड्ना साथ फेरि अर्को छ। एकातिर के हो भने हेर्नुहोस्, कुनै पनि ठाउँ जस्तै जहाज उड्यो, फ्युलको लागि पैसा तुरुन्तै तिर्नुपर्छ, अन्यथा पाइँदैन। इन्सुरेन्सको लागि तुरुन्तै तिर्नुपर्छ, पाइँदैन। त्यस कारण लोन लिएर भए पनि अहिले साथीहरूले भनौँ न हाम्रो एयरलाइन्स कम्पनीहरूले लोन लिएर नै
कम्पनी चलाउन बाध्य भएका छन् र सबै कम्पनीले आफ्ना पूर्ण रूपमा जहाजहरू चलाएको अवस्था छैन। जस्तै उदाहरणको लागि हेली एभरेस्टकै कुरा गरौँ, यसले चाहिँ मासिक भनौँ या दैनिक कति घाटा बिहोर्ने गरेको छ? सरस्वती हेर्नुहुन्छ भने यो 7-8 महिनाको सेरोफेरोमा हामीले करिब करिब 16 करोडको लस बेहोरिसकेका छौँ। किन? अब त्यो लसको बिजनेस लस मात्रै हुँदैन, इक्विपमेन्टहरू मेसिनरीहरू जमिनमा रोटेट गरेर नराखिसकेपछि मेसिनहरू बिग्रेको अवस्था छ। अहिले तपाईँले भन्नुहुन्छ भने हाम्रा कतिपय हामीले जब जहाज सञ्चालन गर्न असोजमा आएर एकैचोटि 6 महिनापछि सञ्चालन गर्नु कतिपय यसका मेसिनरी पार्टहरू बिग्रिसकेका थिए, त्यो चेन्ज गर्नुपर्ने बाध्यता एकातिर, त्यो चेन्ज गर्दाखेरि लाग्ने कस्टहरू, अर्कोतिर हाम्रो 6 महिना कन्टिन्यू व्यवसाय नभएको कारणले एउटा लस छ भने 6 महिनाको ब्याज तिर्नुपर्ने, 6 महिनाको तलब तिर्नुपर्ने, 6 महिनाको भाडा तिर्नुपर्ने, 6 महिनाको ट्याक्सका कुराहरू हुन्छ। किनभने होला तपाईँ इन्कम ट्याक्स नतिर्नुहोला तर चाहिँ कर्मचारीलाई दिएको टिडिएसहरू त तिर्नुपर्ने बाध्यता छ नि। यसले गर्दाखेरि के हो भने कन्टिन्यू लस छ, इन्कम केही पनि नभएपछि। अनि लसको के हुन्छ भने हेर्नुहोस् ट्याक्सका सन्दर्भमा यो डबलिङ हुँदै जान्छ, डबलै हुन्छ कि हजुरको। यसलाई जुन खालको तपाईँहरूले समस्या भोगिरहनु भएको छ सरकारबाट केही पहल भएको छैन? सरकारबाट हेर्नुहोस् यो 6 महिनाको लागि जस्तै एउटा पहल के हो भने क्यानले के गर्यो भने ल्यान्डिङ पार्किङ अथवा आश्रय अथवा रुमहरूमा 25% मात्रै लिने भनेर भन्यो। पछिल्लो चरणमा भनौँ न चैतदेखि लागू गरिसकेपछि पछिल्लो चरणको त उसले घटाएर ल्याएको छ ल्यान्डिङ पार्किङ मात्रै, तर इभन एयरपोर्टका कोठा भाडाहरूको सन्दर्भमा मिलान गरेको छैन, पुरानो हिसाब मिलान गरेको छैन। सरकारले निर्णय गर्दा पनि कर्मचारीहरूले गर्न अझै गरिरहेको छैनन्। अब क्यानको कर्मचारीलाई सोध्यो माथिबाट सर्कुलर छैन भन्छ, जबकि उहाँहरूले त्यो मन्त्रालयले कन्सर्निङ मिनिस्ट्री क्याबिनेटले डिसिसन गरेर पठाएको छ एकातिर भने। अर्कोतिर यो यति बेला हामीले के सोचेको छौँ कमसेकम हाम्रो जति पनि लोनहरू छ एयरलाइन्सको लोन त्यसलाई टोटल लोनलाई रिफाइनेन्सिङ गरिदिन सकिन्छ कि भन्ने एउटा कुरा थियो, त्यो पनि हुन सकेन। लोनको प्रकृति हेरिकन एउटा लिमिट सर्टेन एमाउन्ट, किनभने 50 अर्ब टुरिज्म सेक्टरलाई छुटाएको थियो, त्यसमा फर्स्ट कम फर्स्ट जो पहिला आउँछ उसैले पाउने गरी 20 करोडसम्मको, यो 20 करोड भनेको त एयरलाइन्स कम्पनीलाई केही पनि होइन, 10 अर्ब करिब 11 अर्बको लगानीको इन्डस्ट्री हो नेपाली 11 खर्बको। त्यसमा तपाईँको 50% पनि हेर्नुहुन्छ भने 5.5 खर्ब त लोनै छ होइन। यो लोनलाई 50 अर्बको एउटा पिनट बराबरको चाहिँ रिफाइनेन्सिङ ल्याइदिएर यसमा के हुन्छ भन्ने, त्यो त मैले एउटा एयरलाइन्सको मात्रै कुरा गरेँ। अब यसमा टुरिज्म सेक्टरलाई ल्याएको छ, करिब 10 खर्बको होटल इन्डस्ट्री छ, त्यस्तै गरेर अरू ट्राभल ट्रेकिङहरू छन्, टुरहरू छन्, उनीहरूलाई टोटल बाँड्दा त केही पनि पुग्दैन। त्यस कारण सबै साथीहरूले यसमा फाइदा लिन पनि सक्नु भएको छैन। हुन त मन्त्रीजीले अर्को 20 अर्बको हामीले थप्छौँ एयरलाइन्स इन्डस्ट्रीलाई मात्रै भन्ने पनि कुरा आएको थियो, यो कुरामै मात्रै रहेको छ, आउन सकेको छैन। त्यस कारण जति पनि कुराहरू यो हामीले 2072को भूकम्पपछि पनि यस्तै सहानुभूतिहरू पाएका थियौँ, अहिले पनि पटक त्यही नै भएको छ। केवल सहानुभूति मात्र पाइयो, काम के शब्दहरू पाइयो, त्यसमा चाहिँ कारण पक्षमा हामीले कार्यान्वयन पक्षमा चाहिँ कसको कमजोरी रहेछ? अब भनौँ न सिम्पल एउटा इक्जाम्पल लिउँ, क्याबिनेटले गरेको डिसिजनमै पनि क्यानले लागू गर्न सकेका छैन होइन, गरेको छैन। अब यो चाहिँ नि उहाँहरूले दिनुभयो धन्यवाद दिनुपर्छ, तर जबसम्म प्रयोगकर्ता अथवा हामीले एयरलाइन्सहरूले त्यो पाउँदैनौँ नि तबसम्म पाएको अनुभूति हुँदैन। हामीले गरेका छैन, दिनुभयो डिसिजन गर्नुभयो त्यसको लागि धन्यवाद। हाम्रो अनुरोध के हो भने कमसेकम पाउने चिज टाइममा कार्यान्वयन गर्नुहोस्। डिसेम्बरसम्मभित्र तिर्नुपर्ने भनेको छ। यदि डिसेम्बरसम्म मिलान गरेन भने यसमा फेरि 20%को पेनाल्टी लाग्न थाल्छ हामीलाई। उहाँहरूले न मिलान गरिदिनु भएको छ न चाहिँ नि हामीलाई पेनाल्टीबाट रोक्ने अवस्था छ। त्यस कारणले असोजसम्म चैतदेखि असोजसम्म छुट दिएको, त्यो छुटको अवधिमा छिटोभन्दा छिटो मिलान गरिदिनुहोस् भनेर हामीले पटक पत्राचार गरेका छौँ। हेरौँ अब यसमा के हुन्छ। तर कानुन पक्षमा सबभन्दा ठुलो प्रब्लम के हो भने कर्मचारी लेभलमा गइसकेपछि कानुन पक्षमा एकदम ढिलाइ भएको हामीले अनुभूति गरेका छौँ। तपाईँ त यो वायु सेवा सम्बन्धी होइन काम पनि गर्दै आउनुभएको छ, यसको तपाईँ प्रवक्ता समेत हुनुहुन्छ, वायु सेवा सञ्चालक सङ्घका प्रवक्ता समेत हुनुहुन्छ होइन। हामीले हेलिकप्टरको कुरा छोडेर अरू वायु सेवा तर्फ हेर्ने हो भने त्यसको अवस्था चाहिँ के छ? मैले अघि नै भने करिब 19वटा नेपाली इन्भेस्टमेन्टमा खलेका कम्पनीहरू छन् यहाँ, तपाईँको आन्तरिकतर्फ र इन्टरनेसनल हेर्ने हो भने कतिपय कम्पनीहरू आन्तरिक र इन्टरनेसनल दुइटै चलाएको छ। जस्तो बुद्धहरूको कुरा गर्नुहुन्छ भने आन्तरिक पनि हो अन्तर्राष्ट्रिय पनि, श्री एयरलाइन्स आन्तरिक पनि अन्तर्राष्ट्रिय। यसरी हेर्दाखेरि अन्तर्राष्ट्रिय मात्रै जस्तै एनएसी पनि आन्तरिक पनि हो अन्तर्राष्ट्रिय पनि हो होइन। त्यस्तै गरी एउटा हिमालय एयर मात्रै नेपाली लगानीमा जुन अन्तर्राष्ट्रिय मात्रै छ। मैले अघि नै भने 11वटा हेलिकप्टर कम्पनी, बाँकी फिक्स विङ कम्पनीमा पनि 2 थरीकाको उडान हुन्छ नेपालमा। तपाईँले सर्च एउटा स्टल एयरक्राफ्ट भन्छौँ
जुन पहाडका डाँडाकाँडाहरूमा जान्छन्, जस्तै हुम्ला, सिमीकोट, जोमसोम, लुक्ला जाने, भोजपुर, रामेछाप जाने साना प्रकृतिका सानो रनवे भए पनि उनीहरूलाई पुग्ने। अर्को हुन्छ ट्रङ्क रुट भन्छौँ हामीले, जस्तै भैरवा, नेपालगञ्ज, धनगढी, विराटनगर होइन, सुर्खेत यस्तो पोखरा जाने जुन ठुला जहाजहरू जान सक्छन्। ठुला जहाज ट्रङ्क रुटको सेक्टरमा अहिले प्यासेन्जर सङ्ख्या अलिकति बढेको छ, तर बढेको छ, इकोनोमिकली बढेको छैन, नम्बर अफ प्यासेन्जर बढेको छ। अब यो फेरि प्रश्न गर्दा तपाईँलाई पनि सरप्राइज लाग्ला, प्यासेन्जर बढ्यो कमाइ भएन भन्नुहुन्छ। हो, हिजो भैरवा 5600 प्राइसमा बिकेको टिकट आज 1800 मा बिकिरहेछ। 1800 देखि 2400 2600 बिकिरहेछ। अब किनभने प्यासेन्जर छैन, नभएपछि के हो भने मार्केटिङ स्ट्राटेजीमा एक्ज्याक्टली तपाईँले भनेकै शब्दमा भन्ने हो भने बस भाडा बराबर नै भएको छ। आज भैरवा जानलाई लग्जरी बसमा जानुभयो भने 2600 रुपियाँ छ, जबकि 1800 मा तपाईँ टिकट पाउनु भएको छ है भैरवाको। त्यस कारणले गर्दाखेरि के हो भने 18 दुना त्यहाँ गर्दा पनि एउटा प्यासेन्जर बराबरको पैसा आउँदैन भनेपछि नम्बर अफ प्यासेन्जर बढे तापनि उत्साहजनक छैन। खाली किन लाने भनेर साथीहरूले त्यसमा चाहिँ नि लो फेयरमा गर्नुभएको। जहाजमा खर्च हुने इन्धन हजुरको खर्च मात्र पनि उठ्दैन यसले। अहिले तपाईँको इन्धन र इन्सुरेन्सको मात्रै उठे पनि हुन्छ, त्यो पनि उठ्ने अवस्था छैन। अहिले त हाम्रो के हो भने अहिले टु द फ्रेङ्क अपरेसन गर्नुको पछाडिको रिजन के हो भने एउटा ब्रान्ड कायम गर्नु। किनभने भोलि आज अपरेसन नगरौँ, भोलि पनि यो जहाज पनि उडानमा छ र भनेर आफ्नै प्यासेन्जरले पुरानो आफ्नो क्लाइन्टले बिर्सला भन्ने डर एकातिर। अर्को के हो भने रेगुलर अब लोन लिएर मात्रै भएन, कमसेकम तलब खुवाउनलाई ट्रान्जेक्सन हुन्छ भन्ने बेसमा साथीहरूले उडान गर्नुभएको छ। ब्याङ्कलाई त अहिले ब्याज दर तिर्नुपर्ने आवश्यकता छैन, किनभने त्यसलाई पुछ गर्न सकिएर सरकारको एउटा निर्णय अथवा राष्ट्र ब्याङ्कको निर्णयले त्यसलाई हामी पुछ गरिरहेछौँ। कुनै न कुनै दिन त त्यो पनि जोडिएर आउँछ नै, हामीले तिर्नै पर्छ। तर के हो भने रेगुलर कमसेकम भनौँ न अफिसको भाडा, कर्मचारी खर्च, सानतिनो इन्धनको पैसा र केही तिर्न सकिन्छ कि भन्ने बेसमा मात्रै अहिले उडानहरू भएको छ। त्यति नै धानेको छ अहिले। भनेपछि धेरै जहाजहरू अहिले ग्राउन्डेड अवस्थामै होला। यो कोभिड अगाडिको अवस्था र अहिलेको अवस्थामा हेर्ने हो भने कतिवटा जहाज अहिले चाहिँ सञ्चालनमा स्वच्छता हेर्नुहुन्छ भने हाम्रो टोटल 33वटा हेलिकप्टर छन्, करिब 48वटा डोमेस्टिकतर्फ जहाजहरू छन्। आजको दिनमा 12वटा हेलिकप्टर उडेको छ, 33 मध्ये 12वटा हेलिकप्टर उडेको छ, 48वटा मध्ये करिब 14वटा जहाज उडेको छ। हेर्नुहोस्, उडान छैन किन अरू जहाजहरूलाई थन्काएर राख्नुपर्ने व्यवस्था राखिएको छ। बेला बेलामा हप्तामा 2 दिनमा त्यसको ग्राउन्ड रन हुन्छ, चेक गरिन्छ, किन मेसिनहरू रोटेट गरिराख्नुपर्ने बाध्यता भएको कारणले हो। नै भने मैले भने करिब 48 र 33 मध्ये 33 मा 12, 48 मा 14 एयरक्राफ्टहरू अहिले उडेको अवस्था, रेगुलर फ्लाइटमा रहेको अवस्था। अरू जहाजहरू कम्प्लिटली ग्राउन्डमा छन्। यो अझै लामो समय जान्छ जस्तो लाग्छ। अब यो लस त झन्झन बढ्ने जस्तो देखियो, लामो समयसम्म होइन यो कोभिड रहने देखिएको छ। हजुर, यस्तो अवस्थामा यो लस रिकभरीका लागि चाहिँ तपाईँहरूको अब के प्लानिङ छ? अब यस्तो छ, हामीले यो बिचमा यसको किनभने हेर्नुहोस् नेपालमा 2टा सिजन मात्रै हुन्छ, 3-3 महिनाको सिजन हुन्छ। हेर्नुहोस्, एक त ट्राभल सिजन पनि अब कम्प्लिटली डिसेम्बर, जनवरी, फेब्रुअरी एकातिर फग लाग्छ, उडान हुन सक्दैन, अर्कोतिर प्यासेन्जर मुभमेन्ट कम हुन्छ जाडोको कारणले, अर्कोतिर विदेशीहरू आउँदैनन्। त्यस कारणले अब कम्प्लिट चाहिँ नि बिजनेस हुँदैन। हेर्नुहोस्, यो चाहिँ नि जगजायो। अब मार्च पछि मेबी टचवुड भ्याक्सिन आयो, कन्फिडेन्स लेभल बढ्यो, विदेशीहरू आए, नेपाल सरकारले खुला गर्यो, अन्तर्राष्ट्रिय उडानहरूलाई खुला छोडिदियो भने केही होला। अन्यथा के हो भने लसको रेसियो अब झन् बढी बढ्छ। के गर्नु पर्ला अब यो क्षेत्रलाई पनि बढाउन अथवा होइन पर्यटन क्षेत्रमा एक खालको हवाई सेवाले होइन महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। अब यो दुवै क्षेत्रलाई हेरेर सरकारले यो खालको योजना दिनु पर्थ्यो, त्यो दिन नसकेको अवस्था हो। एकदम यसमा हामीले पटक पटक सरकारसित गुहार पनि गरेका छौँ, एफएनसिसिआई मार्फत पनि गएका छौँ, डायरेक्ट पनि गएका छौँ। यसमा केही कुराहरू सरकारले सोच्नुपर्ने बाध्यता छ, किनभने हिजोको दिनमा 3%, 2 to 3% जिडिपीमा एयरलाइन्स इन्डस्ट्रीले कन्ट्रिब्युट गरेका थियो। सबभन्दा पहिलो कुरो त के हो भने सरकारले डोमेस्टिक टुरिज्मलाई जस्तै द्वन्द्वकालमा पनि के गर्यो भने प्रत्येक कर्मचारीहरूलाई क्यास पैसा नदिने, तर घुम्न गएर त्यो खर्च गरेर आए बापतको बिलहरूमा भरपाई गरिदिने चलन थियो। एउटा त त्यो सरकारी कर्मचारीले जुन खाइपाइ आएर पाउनु भएको छ, जसलाई चाहिँ नि कन्भर्ट केमा गरिदिनु भयो भने बिलमा कन्भर्ट गरिदियो भने मलाई लाग्छ हाम्रो टुरिज्ममा एउटा। अर्को के हो भने
टुरिज्म सपोर्ट गर्नको लागि अब डोमेस्टिक प्याकेजहरू हामीले दिएका छौँ। ती प्याकेजहरूको प्रमोसनमा जस्तै नेपाल टुरिज्म बोर्ड छ, सुतेर बसेको छ आजको दिनमा। लन्डनमा गएर स्टिकर लगाएर त भएन नि आजको दिनमा त। टुरिज्म बोर्डले त केही समय अगाडि हामीसँगै अर्थ राजनीतिमै कुराकानी गर्ने बेला पनि भन्नुभएको थियो, हामीले देश दर्शन अभियान चलाएको छौँ। यताबाट पनि नेपालको एउटा हवाई क्षेत्र होस् या होइन आन्तरिक भनौँ, आन्तरिक हवाई क्षेत्र होस् या पर्यटकहरूलाई चलामान बनाउन चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने छ भन्दै हुनुहुन्थ्यो। उहाँले देश दर्शन भनेर अहिले भर्खर तपाईँले भन्नुभएको जस्तै योजना ल्याएका छौँ भने त्यो प्रभावकारी चाहिँ हुन नसक्या हो, त्यही भन्नुहुन्छ? प्रभावकारी होइन, जनमासमा पुग्नै सकेन। खै त च्यानल मार्फत सोध्छु, खै त कसलाई जानकारी छ? तपाईँहरूसँग समन्वय भएको छैन? खै त हामीले सोधिरहेछौँ, हामी सोध्दैछौँ, आम पब्लिकले त त्यो बुझ्न पनि पाएको छैन। देश दर्शनका कुराहरू हो डेफिनेटली सुनेको मिडियामा, तर के हो त कारण पछि कहाँ छ? त्यस कारणले गर्दा सरकारका ती निकायहरूले कमसेकम एउटा काम गर्नु पर्यो। अर्को त्यति मात्रै होइन, सरकारले अहिले हेर्नुपर्ने के भने हामीलाई हिजो तपाईँले हेर्नुभएको छ करिब करिब 30 खर्ब डलरको अमेरिकामा प्याकेज निक्लिएको छ इन्डस्ट्रीलाई धान्नलाई। खर्ब डलरको प्याकेज हिजो निक्लेको छ। हामी कहाँ कुनै प्याकेज आयो? हिजोसम्म प्रत्येक कम्पनीले 10 देखि 12 करोड रुपियाँको सरकारको धुकुडीमा पैसा हाल्थ्यो। आज सरकारले सपोर्ट गर्नुपर्ने बेलामा त्यो ठुलो सपोर्ट हाम्रो एक भाग छ। अर्को के हो भने यसमा हेर्नुहोस्, यो हाम्रो इन्डस्ट्रीले यो गरेर इन्डस्ट्रीले प्याकेज ल्याइदिने हो। त्यो प्याकेज सेल गरिदिनलाई, सपोर्ट गरिदिनलाई, ब्याङ्किङ सपोर्ट गरिदिनलाई अथवा यो बेलामा रिफाइनेन्सिङ गरिदिनको लागि सबै गर्नुपर्ने सरकार। किनभने हामी अरू बेलामा प्रत्येक कुराको समाधान दिन सक्थ्यौँ, यो बेलामा समाधान दिन सक्ने हाम्रो हातमै केही छैन। हामीले हाम्रो कम्पनी सेलमा कम गरेर बिक्री गर्न पनि तयार। मैले भनिसकेँ नि, $1700 बेचेको हेलिकप्टरको पर आवरमा बेचेको हिजोको दिनको आज हामी $1000 बेच्दैछौँ, जुन $1000ले फ्युल र पाइलटको तलब पुग्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दा एभ्रिडे लसमा छ। यो लस फेरि एउटा व्यापारी मर्ला, तर यो अल्टिमेटली लस गयो भने गभर्मेन्टलाई पनि लस हो। किनभने भोलि बिहान जहाँबाट सरकारी धुकुटीमा पैसाहरू आउँथ्यो त्यो पैसा दिने भनौँ न सुनको कुकुरलाई नै हामी अहिले चाहिँ काट्ने तर्फमा छौँ। त्यस कारणले सरकारले यति बेला ध्यान दिनुपर्ने बेला, सरकारले यति बेला लोन दिएर हुन्छ कि केही गरेर हुन्छ कि अथवा सुविधाहरूमा 25% लियो, आश्विन मसानसम्म थियो, तर यसको अवधि अझै थप्नुपर्छ, यसलाई सपोर्ट गर्नुपर्छ, ब्याङ्किङ सिस्टमबाट सपोर्ट गर्नुपर्छ अथवा ब्याङ्कको ब्याज दरमा घटाइदिनुपर्छ, हाम्रो कोस्ट कटौतीलाई सपोर्ट गर्नुपर्छ। त्यति मात्र होइन, सामानहरूको भन्सारका कुराहरू छन्, त्यसको भन्सार लिने सामानहरूकोमा पर्सेन्टेज कटौती गर्नुपर्छ अथवा केही समयलाई छुट दिनुपर्छ, केही लाग्ने भ्याटहरूको छुट दिनुपर्ने हुनसक्छ। त्यसको लागि त तपाईँ सङ्घमा पनि हुनुहुन्छ होइन, सङ्घहरूको भूमिका पनि त राम्रो हुनुपर्ने हो। सङ्घको भूमिका हेर्नुहोस्, हामीले मलाई लाग्छ हामीले करिब चैत मसान्तैतिरै हामीले यो लेखेर दिएका छौँ। त्यति मात्र होइन, हामीले व्यवसायहरूको छातासँग करिब 40वटा बुँदा छन् हाम्रो। केही बुँदाहरू होइन 40वटा। हामीले सँगसँगै के पनि भन्यो भने हामीले एक्लै मात्र नगरेर FNCCI मार्फत पनि हाम्रो कुराहरू राख्यौँ होइन, विभिन्न मिडियाहरू राख्यौँ। जस्तै हामीले भन्यो के भन्यो भने यति बेला सस्टेन गर्नको लागि नेपाली रिइन्सुरेन्स मार्फत तपाईँहरूले इन्डियामा डलर पैसा गइरहेको छ, बढी पैसा। तपाईँले नेपाली रिइन्सुरेन्स मात्र गरिदिनु न, कस्ट घट्छ कि एउटा इन्सुरेन्स कस्टमा। मैले सानो बुँदागत रूपमा दिन्छु। नेपाली टुरिज्मलाई ग्रोथ गर्नको लागि नेपाली टुरिज्म मार्फत केही गर्नुहोस्। नेपाली डोमेस्टिक टुरिज्म सरकारी कर्मचारीलाई घुमाइदिने अथवा उहाँहरूलाई क्यास दिने ठाउँमा त्यो गरिदिनुहोस्। 2 तपाईँको 3 नम्बरमा के हो भने हामीले फ्युल, एभिएसन फ्युलमा लाग्ने तपाईँहरूले एक्स्ट्रा पैसा प्राइस डिफ्रेन्स ठुलो छ, त्यसलाई घटाइदिनुहोस्, त्यो कम नाफा खानुहोस् भनिरहेको छौँ, जसले गर्दा हामीलाई सपोर्ट हुन्छ। 4 मा लाग्ने भन्सारका सुविधाहरूमा त उहाँहरूले लिइरहेको हो, डेफिनेटली सरकारको धुकुडीमा कर कम आउला, हामीले तिर्नु पनि। तर के भने केही समयको लागि यो समय हामीले 5औँ के भन्यो भने हामीले कमसेकम 100% रिफाइनेन्स गर्दैछौँ। हाम्रो लोन जति छ रिफाइनेन्स गर्नु, अनि केही लोन थपिदिनुहोस्। अझै सकिन्छ भने यो बिचमा जुन लोन लिन्छौँ 2-3% गरिदिनुहोस् भन्यो होइन। त्यस्तै गरेर सुविधाहरू, अरू सुविधाहरू जति पनि छन्, जस्तै विदेशबाट आउने पार्ट्सहरू, यो सुविधा सेवा सुविधाहरूको क्रममा सरकारले गर्नुपर्ने धेरै ठाउँ छ कि। हेर्नुहोस्, भ्याट हामीले एकातिर हामी भ्याटमा दर्ता छैनौँ, हामीसँग भ्याट लिइन्छ होइन, हामी पब्लिकसित लिन पाउँदैनौँ। जस्तै सामग्री ल्याउँदाखेरि हामी भ्याट तिरेर हुन्छौँ, जस्तै इन्सुरेन्समा भ्याट तिरेर हुन्छौँ, त्यो कमसेकम हटाइदिनुहोस्। अनि यस्ता धेरै पोइन्ट छन् जहाँ चाहिँ नि हामीलाई एकदम सहज गरिदिन सक्थ्यो। 30-40 करमा पनि विभिन्न ठाउँमा दोहोरो कर प्रणाली त्यो त छँदैछ। भनौँ न ल्यान्डिङ पार्किङमा कमसेकम यो 6 महिना 7 महिनाको 100% रिलिज गरेर अनि त्यसपछि गएर 25% लिएर 1 वर्षसम्म छोडिदिएको भन्थ्यो। आज त्यो पनि अवस्था छैन होइन। केही समयलाई दिएको भन्ने मार्केटमा आउने, मैले अघि नै भनिसकेँ, दिएको पनि देखिन्छ, डिसिजन गरेको पनि देखिन्छ, तर हामीले अहिले पनि तिर्नुपर्छ। अहिले नवीकरणको व्यवस्था टाइम भइसक्यो, नवीकरणमा पनि उहाँहरूले पुरै पैसा तिर्नुहोस्, त्यो पछि डिसिजन भएपछि कुरा गरौँला भन्नु। जबकि हामीले प्रुफसहित गएका छौँ
घटाएर मैले तिर्नुपर्ने कति हो त्यति मात्र तिर्छु, तपाईँले गरिदिनुहोस् भन्दा पनि उहाँहरूले यो गर्न नसकेको अवस्था छ। यो भन्दा उहाँहरूलाई सुन्दा यो दुःख लाग्ला, तर दस रियालिटी यो चाहिँ नि व्यवसायीको पीडा कसैले पनि सुन्दैन। यति मात्रै होइन, तपाईँको कहीँ पनि गएर अहिले चाहिँ के हो भने जस्तै लुक्लामा हामी सङ्घीय सरकार स्थानीय तीनवटा गभर्मेन्ट भइसक्यो। अब हुँदा स्थानीय सरकारले पनि ल्यान्ड गरे बाबतको पैसा लिन थाल्छ। हामी सङ्घीय सरकार पर्मिसन लिइरहेको छौँ होइन। हरेक ठाउँमा समस्या छ। त्यस कारणले अहिलेको स्थितिमा तपाईँलाई एक शब्दमा भन्नुपर्दा कुनै पनि बेला सबै एयरलाइन्सहरू धराशायी हुन सक्छ। भोलि बिहानको दिन सेवा दिने बेलासम्म कम्पनीहरू टिक्छन् कि टिक्दैनन् भन्ने समस्या अहिले परिरहेको छ। त्यस कारणले गर्दा समयमै सरकारले यसमा ध्यान दियोस् भन्ने हाम्रो अनुरोध पनि हो होइन। टचवुड राम्रो भइदियो, अर्को सिजनबाट टुरिस्ट आइदियो भने त विल रिग्रो। जसरी हामी चाहिँ भूकम्प पछि आएका थियौँ त्यसपछि आउन सकौँला, तर यो कोभिडको प्रभाव कति रहन्छ भन्ने कुरा नै नभएको कारणले अलिकति यसमा शङ्कास्पद छ। अरू जस्तो छ। अर्को विषय मैले जोड्न चाहेँ, सन् 2009मा चाहिँ यो इयूले नेपाली हवाई सेवाको सेफ्टी अडिट गरेको थियो। सन् 2013मा कालो सूचीमा पनि राख्यो। केही दिन अगाडि फेरि एउटा विज्ञप्ति जारी भयो। युरोपेली मुलुकहरूमा चाहिँ अब नेपाली हवाई उडानको लागि चाहिँ होइन राम्रो सङ्केत पनि भनियो। यसलाई तपाईँहरूले कसरी विश्लेषण गरिरहनु? यो तपाईँलाई अलिकति ब्याकग्राउन्डमा जान चाहन्छु। 5 डिसेम्बर 1913 बिहान 5:45 हामीले यो समाचार सुन्यौँ। नेपाली एकदम एक्युरेट शब्दमा भन्नुहुन्छ भने एयर क्यारियर्सहरूलाई ब्यान गरेको यो भनेको नेपालका क्यारियरहरू उडान गर्ने कम्पनीहरू अथवा उडान गर्ने जहाजहरूलाई युरोपमा ब्यान गर्यो। 28 मुलुकमा ब्यान गर्यो एकैचोटि। उसले किन ब्यान गरियो त भन्दा सुरक्षाको कुरालाई लिएर नेपालका एयरलाइन्स उडान गर्ने एयरलाइन्सहरू असुरक्षित भए, त्यस कारणले गर्दा हाम्रा नागरिक धेरै मरे भन्ने उहाँहरूको आरोप थियो। तर यो आरोप त्यति बेला उहाँहरूले लगाए पनि अन्तर्राष्ट्रिय उडानतर्फ कुनै पनि दुर्घटनाहरू भएको थिएनन्। नेपाली डोमेस्टिकमा त्यति बेला मलाई लाग्छ 2वटा दुर्घटना भयो। एउटा जमसम दुर्घटना भयो, अर्को यो मनरा खोलामा दुर्घटनामा उहाँहरूको नागरिक परिसकेपछि युरोपले हामीलाई ब्यान गर्यो, कालो सूचीमा राखेको। अहिले पछिल्लो चरणमा धेरै पटक युरोपियन युनियनको डेलिगेट नेपाल आयो, नेपालको डेलिगेट पनि युरोप गयो, धेरै कुराहरू आफ्ना प्रस्तुतिहरू गर्नुभयो। पछिल्लो चरणमा नेपालले जहाँ उहाँहरूले इन्डिकेट गरेका विषयवस्तुहरू छन्, यहाँनिर यस्तो छ, यहाँनिर तिम्रो कमजोर छौ भन्दा त्यो ठाउँमा नेपाल नागरिक प्राधिकरण, प्राइभेट कम्पनी, नेपाल सिभिल एभिएसन मिनिस्ट्री लगायत धेरै कामहरू वर्कआउट भए। करिब यसमा 60-70% को ग्रो गरियो, पोजिटिभ इन्डिकेटरहरू आए, जसको कारणले के भयो भने अहिले पछिल्लो चरणमा युरोपियन युनियनले एउटा सिम्पटम्स मात्रै दिएको, मानसिक रूपमा उनीहरू चाहिँ लगभग तयार भएका छन्। अब नेपालले इम्प्रुभ गर्यो, अरू देशको तुलनामा आइसक्यो, किनभने यो पछिल्लो चरणमा हेर्नु झन् दुर्घटनाको सङ्ख्या कम गरेको छ। उनीहरूको इस्यु के हो भने हामी यसमा यहाँलाई के रहोस् भने दुर्घटना जिरो गर्न सकिँदैन। यो अझै पनि म भन्छु दुर्घटना जिरो गर्न सकिँदैन, तर फ्याटलिटी जिरो गर्न सकिन्छ भनेको मृत्यु दरलाई जिरो गर्न सकिन्छ। हामी त्यतातिर गइरहेको छौँ। अब अहिले आएर एकातिर एक्सिडेन्ट पनि कम भएको छ, फ्याटलिटी पनि कम भएको छ। त्यस कारणले गर्दा यो पोजिटिभ सङ्केत हो, उहाँहरूले पोजिटिभ लिनु भएको छ। मानसिक रूपमा उहाँहरू तयार हुनुहुन्छ, प्राविधिक रूपमा जुन डकुमेन्टेसन गर्नुपर्ने कुराहरूमा त्यो बाँकी छ। प्रब्लम हेरौँ 2021 सुखद रहन्छ, पोजिटिभ न्युज आउँछ भन्ने तपाईँहरूले पनि इयूलाई बुझाउन नसकेको होला नि। डोमेस्टिक प्रब्लम चाहिँ होइन, प्रब्लमलाई लिएर उहाँहरूले चाहिँ एकखालको युरोपमै प्रतिबन्ध गरिदिनु। अनि मैले तपाईँलाई एउटा इक्जाम्पल दिउँ, यो हामी चाहिँ डिप्लोमेटिक रूपमा कमजोर पनि हो। किन हो भने जुन दिन विमान बङ्गलादेश काठमाडौँ एयरपोर्टमा युएस बङ्गला भनौँ होइन, युएसको लगानी भएको एउटा जहाज बङ्गलादेशी जहाज नेपालमा दुर्घटनाग्रस्त भयो हो, त्यो दिन संसारमा 7वटा एक्सिडेन्ट भएको हुने एयरक्राफ्टका सोही दिन। अमेरिकामा पनि भयो, ब्राजिलमा भयो, धेरै मुलुकहरूमा भयो, युरोपमा पनि भयो। तर के हो भने हामीले के बुझ्न सकेनौँ भने हाम्रो डिप्लोमेटिक वे अथवा हामीले उहाँहरूलाई कि होइन है हामी कहाँ मात्र एक्सिडेन्ट भएको छैन। तर सबभन्दा ठुलो इस्यु के थियो भने उहाँहरूको नेपालमा सर्भिस प्रोभाइडर 2टा एजेन्सी छ। जस्तै तपाईँले इन्डिया हेर्नुहुन्छ भने एउटा रेगुलेटरी, एउटा सर्भिस प्रोभाइडर, 2टा बडी अलग अलग हुनुपर्छ। तिमीहरू एउटैले गर्यौ भनेर क्यानलाई दोषारोपण गरेको थियो, त्यो अझै पनि हुन सकेको छैन। त्यस कारणले उनीहरूले के वेट गरेर बसेको छ भने जुन दिन अहिले त्यो चाहिने विधेयक अथवा त्यो चाहिने ड्राफ्ट चाहिँ अहिले प्रतिनिधि सभामा छ अथवा राज्य व्यवस्था समितिमा छ, त्यो जुन दिन
पास भएर आउँछ मलाई लाग्छ युरोपियन युनियनले यो चाहिँ नि प्रतिबन्ध हटाउँछ, कालो सूचीबाट हामीलाई मुक्त गर्छ भन्ने हामी आशावादी छौँ। नभए पनि एयरलाइन्स कम्पनीहरूले धेरै इम्प्रुभ गरिरहेका छन्, धेरै वर्कआउट गरेका छन्, धेरै खर्च गरेका छन्। यसमा सिभिल एभिएसनले पनि धेरै मेहनत गरेका छ। सँगसँगै प्राइभेट एयरलाइन्सहरूले ठुलो खर्च गरेर हामी चाहिँ नि त्यो स्ट्यान्डर्ड मिट गर्नलाई सहयोग गरिरहेका छौँ। त्यस कारणले गर्दा आगामी दिनमा केही सरकारले गर्नुपर्ने कामहरू बाँकी चाहिँ दायित्व जुन चाहिँ नि गभर्मेन्ट लेभलमा हुनुपर्ने त्यो भइदियो भने मलाई लाग्छ। दुर्घटनाकै कुरा गर्दाखेरि चाहिँ होइन एक खालको यो दुर्घटनाको प्रकृति वा कारण चाहिँ के हुँदो रहेछ? तपाईँहरूले पनि त यो विभिन्न अनुसन्धानले पनि त देखाएको होला होइन? तपाईँले एकै दिनमा विश्वमा होइन 6-7 ठाउँमा दुर्घटना भएकै थियो त्यो दिन भन्नुभयो होइन? यस्तो हुन्छ हेर्नुहोस्, बेसिकली नेपालमा भएको नेपाल जस्तो मुलुकमा दुर्घटना हुन्छ हामी कहाँ के छ भने एक त 83% डाँडाकाँडा भएको देश हो है। नेपालमा फ्लाइङ भेरी डिफिकल्ट, हेर्नुहोस् सजिलो छैन नेपालको फ्लाइङ। एकातिर त्यो छ भने हामी कहाँ सबभन्दा कमजोर पक्ष के भयो भने दुर्घटनाको कारण के भने मौसमको जानकारी समयमा नपाउनु। हामी के भन्छौँ काठमाडौँ एयरपोर्टको पनि मौसम जानकारी भयो, लुक्ला एयरपोर्टको पनि जानकारी भयो, तर इनरुट भन्छौँ त्यो बिचको ठाउँको मौसमको जानकारी भएन एकातिर। किनभने कतिपय फ्लाइटहरू जो बढी दुर्घटना भए उनीहरू भिजुअल फ्लाइट रोल्स VFRमा उड्ने उडानहरू बढी दुर्घटना भएका छन्, IFRमा उड्ने भएका छैनन्, एकदम भेरी मिनिमम 0 लेभलमा छ भने VFRमा उड्नेहरूको के हो भने आँखाले देखेर उड्ने जहाजहरूको सन्दर्भमा जहाज यहाँ टेकअप गर्यो तर बिच बाटोको भएर क्लाउडी छ केही देखिँदैन होइन, त्यस्तो अवस्थामा डाँडाकाँडामा ठोकिएर दुर्घटना भएको धेरै घटनाहरू हामी कहाँ घटे। त्यस कारणले गर्दा हामीले पटक पटक सिभिल एभिएसनलाई अन्तर्राष्ट्रिय निकायलाई गुहारेको के हो भने इनरुटमा हुने वेदरहरूको जानकारी पायो भने दुर्घटना कम हुन्छ। यसमा तपाईँले हेर्नुहुन्छ भने नेपालमा भएका दुर्घटनामा 97% मानवीय त्रुटि भनेर आयो। भनेको के हो भने उड्दा उड्दै अब बादलभित्र पस्यो निक्लनै सकेन होइन, मानवीय त्रुटि भयो नि त। एउटा दुईटा घटना मात्रै टेक्निकल फेलियर भएर भएको छ, किनभने मानवीय त्रुटि भएको छ। मानवीय त्रुटि के आउँछ भन्दा यही हामीलाई सम्पूर्ण जानकारी एकातिर के हुन्छ भने डाँडाकाँडा छ, खोचहरू छन्, त्यो बादलले छेक्छ सडनली। जस्तै लुक्ला जस्तो ठाउँमा के हो भने 5-5 मिनटमा मौसम चेन्ज हुन्छ। तपाईँ माथिबाट डाँडाबाट हेर्दा ठ्याक्कै क्लियर देखिन्छ, तल पुग्दासम्म ढाकिसकेको हुन्छ बादलले। त्यही कारण यस्तो चिजहरूमा हामी कहाँ के हो भने मौसम सम्बन्धी जानकारी अझै क्लियर रूपमा इन रुटहरूमा पाउने व्यवस्था भयो भने मलाई लाग्छ दुर्घटनाको लेभल अझै घट्छ। भन्नुहोस् नेपाल सरकारले हवाई उड्डयन ऐन संसदमा दर्ता गरेको छ, सरले अघि पनि भनिसक्नुभयो होइन? अब यही आधारलाई मानेर युले यो सकारात्मक सङ्केत देखाएको हो भन्न हामी सकिन्छ ल? सकिन्छ, किनभने त्यति मात्रै होइन, युले बिचमा हामी कहाँ पटक पटक अडिटहरू गर्नुभएको छ, युको टोलीहरू आएको छ अनि उनीहरू त्यति मात्रै इन्डिकेटर हेर्दैन, उनीहरूको त्यो एउटा मेजर पार्ट चाहिँ नि हो। जस्तै अहिले तपाईँलाई जानकारी होला हवाई नीति पनि नयाँ आउँदैछ होइन? अब त्यसपछि अब सिभिल एभिएसन पनि दुई टुक्रा भनेको एउटा रेगुलेटरी एउटा सर्भिस प्रोभाइडर। जस्तै एयरपोर्टहरू सर्भिस प्रोभाइडरमा जान्छ, इन्सपेक्सन गर्ने अर्को निकाय हुन्छ जुन रेगुलेटरी बडीमा बस्छ। यो चाहिँ नि मेजर कारण हो भने अरू चाहिँ नि अहिले विगतमा भएका दुर्घटनाका कारणहरूका जुन कारण देखाएको छ यो दुर्घटना आयोगले, त्यसमा भएका सुधारहरू, त्यसमा के काम भए, कसरी त्यसलाई निराकरण गरियो र सबैको डकुमेन्टेसन पार्ट स्ट्रङ बनाउँदै गएर त्यसको लागू गरिसकेपछि यो धेरै लामो आज 7 वर्ष भयो। हेर्नुहोस् यो भएको 7 वर्ष, 7 वर्षमा नेपालको सिभिल एभिएसनले ठुलो फड्को मागेको छ, ठुलो प्रगति गरेको छ। अहिले हामी करिब युरोपियन स्ट्यान्डर्डमा पुगिसकेका छौँ। त्यस कारणले गर्दा युरोपले पनि आफैले यसलाई फिल गर्यो कि होइन धेरै लेभलमा क्यानबाट गर्ने कामहरू भयो, एयरलाइन्सबाट हुने काम भयो, केही मिनिस्ट्री लेभल र क्याबिनेट लेभलबाट हुने काम बाँकी रहेको कारणले मलाई लाग्छ उहाँहरू वेट गरेर बस्नु भएको छ। जस्तै युरोपियन यो स्ट्यान्डर्डमा पुग्यो भन्ने आधार चाहिँ के छ? यसमा यस्तो छ, यसमा हेर्नुहोस् करिब 7 वटा इन्डिकेटर हुन्छन् यसमा। कतिपय इन्डिकेटरमा त हामी युरोपभन्दा पनि माथि छौँ, कतिपय इन्डिकेटरमा अझै कमजोर छौँ। कमजोर कहाँनिर छौँ भने यसमा जस्तै नेभिगेसन पार्ट, फ्लाइङ पार्ट, मेट्रोलजिकल पार्ट, धेरै पार्टहरू छन् कि होइन? रेगुलेटरी पार्ट, डकुमेन्टेसन पार्ट, सबै पार्टमा। जस्तै क्यानले आफूले गर्नुपर्ने, एयरलाइन्सले गर्नुपर्ने पार्टमा उसको ग्राफको हेर्नुहुन्छ भने युरोपभन्दा पनि माथि आइसकेका छ। तर कतिपय पार्टहरू जुन गभर्मेन्टले अथवा मिनिस्ट्रीले गर्नुपर्ने पार्टमा गति उनीहरूको स्ट्यान्डर्ड बेसिक स्ट्यान्डर्ड 60% भन्दा बिलो छ होइन? त्यो कारणले गर्दाखेरि सबै इन्डिकेटरहरू, ती 7 वटै इन्डिकेटरहरू तपाईँको के हुनु पऱ्यो भने त मिनिमम रेन्जभन्दा माथि हुनु पऱ्यो अथवा मिनिमम रेन्जमा पुग्नु पऱ्यो।
कुन कुनमा पुग्यो हामी 5 वटामा कम्प्लिट माथि छौँ उनीहरूभन्दा, दुईटामा बाँकी 2टामा बाँकी छ। कुन कुन दुईटा? एउटा सरकारी, यो तपाईँलाई साधारण भाषामा बोल्दा सरकारले मिनिस्ट्रीले र क्याबिनेटले गर्ने कामहरू डिसिजनहरू त्यसमै कमजोरी देखियो। त्यसमै कमजोरी त्यो चाहिँ नि छिटो उहाँहरूले पनि गर्ने प्रयास त गर्नुभएको छ, तर अब त्यही त हो ढिलासुस्ती, गभर्मेन्ट लेभलको कामहरू ढिलासुस्ती, जस्तै ऐनहरू एक्ट बनाउने कुराहरूमा अलिकति, हवाई नीति पास गर्ने कुरामा यो लामो ड्राफ्टमा समय लाग्ने, डिस्कसनमा समय लाग्ने, विभिन्न समिति मार्फत के अरे राष्ट्रिय सभा प्रदेश सभा हुँदै आउनुपर्ने भएको कारणले लामो समय लाग्यो। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब कोभिड-19 सँगसँगै हामी अगाडि बढ्नुपर्ने अवस्था छ। सरकारले त केही योजना, अझै प्रभावकारी योजना ल्याउन सकेन भन्ने तपाईँको आरोप रह्यो। अब तपाईँहरू व्यवसायी कोभिड सँगसँगै चाहिँ अगाडि बढाउने के योजना छन् अन्तिममा? हामीले हेर्नुहोस्, हामीले हाम्रा योजनाहरू लागू गरिरहेका छौँ। एउटा उपाय के हो भने ट्रङ्क रोडहरूले के गर्नुभयो भने सस्तोमा टिकट दिनुभयो, विकल्प छैन। प्यासेन्जर सङ्ख्या बढाउने, नम्बर अफ फ्लाइट बढाउने एक। अर्को हामीले के गर्नु, जस्तै हेलिकप्टरवालाले के गर्नु भने नयाँ प्याकेजहरू ल्याउनु भयो, गोसाइकुण्ड प्याकेज, दक्षिणकाली प्याकेज, मनकामना प्याकेज, होइन यस्ता सानसाना टुरिज्म प्याकेजहरू जसको एउटा नेपालीले 10,000 देखि 15,000मा उडान गर्न सकोस्, त्यस्ता प्याकेजहरू। अनि त्यसपछि हामीले अर्को टाइप के गर्यो भने जस्तै अब तपाईँ तारा एयर र यति एयरलाइन्सको प्याकेज हेर्नुहुन्छ भने यहाँबाट लुक्लाबाट हेलिकप्टरले फेरि साइट सिइङ, हामीले लुक्लाबाट 25,000मा टोटल हिमालको साइट सिइङ र हामीले त्यो व्यवस्था गरेका छौँ। लुक्लाको मैले टाइअप छ। त्यस्तै धेरै प्याकेजहरू भनौँ न, मैले अहिले भनिसकेँ लुम्बिनी प्याकेज छ, तर लुम्बिनी अलिक महँगो हुन्छ होइन, लुम्बिनी जान सक्नुहुन्न। त्यस्तै हलेसी प्याकेजहरू छ। यस्तो प्याकेजहरू हामीले अहिले सकेका छौँ। अब के हो भने सरकारले पनि एउटा के बनाएको छ भने यदि 7 प्रदेशमा हामीले एयरक्राफ्टहरूको बेस राख्न सक्यौँ भने त्यहाँबाट नजिकको डेस्टिनेसनमा अलिकति उडानहरू हुन्छ, जसको कारणले नयाँ प्याकेज अब काठमाडौँ मात्रै बेस गरेर गर्दाखेरि डिस्टेन्स बढी हुने भएको कारणले विभिन्न ठाउँमा जसको चाहिँ कम्प्लिटली आन्तरिक पर्यटनमा डिपेन्ड हुनैपर्छ अल्टिमेटली। अनि किनभने यो समय फेरि यस्तै परिस्थिति फेरि पनि आउन सक्छ, त्यस कारण आन्तरिक पर्यटकलाई यो घुम्ने अहिले तपाईँको पछिल्लो चरणमा हेर्नुहुन्छ भने नेपाली युथहरू धेरै घुम्न थालेका छन्। अहिले तपाईँले यो पछिल्लो चरणमा दसैँको तिहारको बेलामा हेर्नु भने लुक्ला र माउन्टेन जाने भिड नै थियो। त्यस्तै गरेर यतापट्टि तपाईँको अन्नपूर्ण त अहिले बन्द गरिदियो, अन्नपूर्ण हिमाल बिराको सरुपै गर्ने ट्रेन अलि चेन्ज भएको छ, यसलाई चाहिँ अब सरुपै एक्ज्याक्टली यसलाई अलिकति सरकारले प्रोत्साहन गरिदिने, अलिकति सब्सिडाइज गरिदिने, व्यापारलाई सहयोग गर्ने, अलिकति सरकारी कर्मचारीलाई प्रोत्साहित गर्ने हो भने मलाई लाग्छ यो नेपाली टुरिज्मले पनि केही हदसम्म हामीलाई नाफा चाहिएन, कमसेकम अपरेटिङ कस्टमा आउने वातावरण बन्छ भने यसमा सहयोगले मैले अघि नै भने ब्याङ्कबाट हुने सहयोग, राष्ट्र ब्याङ्कबाट हुने सहयोग, करका कुराहरू, इन्सुरेन्सका कुराहरू, भ्याटका कुराहरू, भन्सारका कुराहरू होइन, यी सबैमा सरकारले ध्यान दियो भने ती सानसाना के अरे फ्याक्टरहरूले पनि एयरलाइन्स चल्नलाई अथवा एयरलाइन्स सर्भाइभ गर्नलाई सहयोग पुग्छ। हाम्रो लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँलाई पनि वायु सेवा सञ्चालक सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो हाम्रो कुरा राख्ने मौका दिनुभएकोमा यहाँको च्यानल र यहाँलाई समेत धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। आजको अर्थ राजनीतिमा वायु सेवा सञ्चालक सङ्घका प्रवक्ता तथा हेली एभरेस्टका CEO योगराज कँडेलसँग कुराकानी गऱ्यौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। म जितेन्द्र रसिक अहिलेलाई बिदा हुन्छु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।